मच्छर तो रहे ना। आज चाहिँ हाम्रो तामाको तरकारी त्यसरीमा चाहिँ आलु भुट्दै हुनुहुन्छ। मेथी प्याज बेसार लगाएर त्यसमा आलु भुट्ने एकछिन एक दुई मिनट अनि त्यसपछि तामा लगाउने। तामा चाहिँ यसरी बफ्याएर राखेको अन्त चिप्सहरू पनि छ। सुरुमै नुन लगायो भने चाहिँ अलिक मजाले लाग्छ होइन। छिटो छिटो पाक्छ पनि नुन लगायो भने होइन। तामाको मसला आलस आलस भएपछि चाहिँ मिठो हुन्छ। यो चाहिँ हाम्रो पक्का गाउँले स्टाइलमा हो। अब अरू खालको रेसिपी पनि हुन्छ तामाको आलस नलगाएको पनि, तर हामी चाहिँ आलस लगाएर खान्छौँ, मिठो लाग्छ। भुटेर आलस यसरी सिलौटामा मजाले पिसेपछि चाहिँ मसला पनि सिलौटामा पिसेको मिठो हुन्छ है। अब नहुने ठाउँमा त अब ब्लेन्डरमै पिस्नु पऱ्यो, तर हामी चाहिँ सिलौटामै पिस्छौँ। जिरा धनियाँ लसुन पानी टमाटर अनि रातो खोर्सानीको पेस्ट यो लगाएर पाकेको छु एकछिन। त्यसपछि अन्तिममा आलस आलस लगाएको है। अब फर्सीको मुन्टाको पालो हेलो अनि नमस्ते सबैजनालाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ म बिहानको खाना खानु गइरहेको छु र खानामा चाहिँ मेरो आज छ भात भइहाल्यो, फर्सीको मुन्टा, कटहरको तरकारी, यो सोयाबिनको अचार छ, अनि त्यसपछि यहाँ छ मेरो राहारीको दाल, अनि आजको स्पेसल भनेको चाहिँ यो तामाको तरकारी आलु तामा, अनि यहाँनिर चिप्सहरू छ र पानी छ। ल सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र आजको खाना चाहिँ म अब खानु गइरहेको छु है त। चियर्स। आजको यसपालिको सिजनको यो चाहिँ फर्स्ट तामाको तरकारी मेरो। ल खाएँ है त।
तामा चाहिँ मेरो फेभरेट हो. एकदम मन पर्छ मलाई. खोर्सानी त कलिलै पो रहेछ. Dungu. चामाको तरकारीसँग मलाई दाल पनि चाहिँदैन, चाहिनु त तर ब्यालेन्स गरेर खानुपर्छ. हामी चाहिँ यतातिर चाहिँ यो तामामा आलसको छोप लगाएर बनाउँछौँ. यसलाई इन्डियन स्टाइलले गरम मसालाहरू लगाएर पकाउँदाखेरि पनि मिठो हुन्छ. धन्यवाद हजुर.
لقد اردت ان اكون لديك कलिलो भए पनि पिरै रहेछ अहिले पुऱ्याउँदै छ अब एकचोटि बोडी तामा पकाएर खाने हो मजाले चुरा हारीको दाल पानी लगाएर चाहिँ अलिक पातलो अनि चिसो बनाएर खाएको यो चाहिँ हाम्रो माथि डाँडाको घरको आँपो अम्रपाली अरे ल अब आँप चाहिँ यस्तो दामी छ एकछिनमा खानु पर्ला अब आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु मैले खाना खाएर सकिहालेँ तपाईँहरूले हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजलाई स्वस्थ रहनुहोस् खुसी रहनुहोस् बाई